नमस्ते, डिप्लोमा इन इलेक्ट्रिकल इंजीनियरिंग, प्रिंसिपल अफ म्यानेजमेन्ट एन्ड कस्टिङ, एस्टिमेसन एन्ड कस्टिङ भन्ने विषयमा तपाईँहरूलाई स्वागत छ। डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ सेकेन्ड इयरको यो सब्जेक्टमा, सेकेन्ड इयर फर्स्ट पार्टको यो सब्जेक्टमा, गत लेक्चर क्लासहरूमा हामी टर्म्स रिलेटेड टु डेप्रिसिएसन, डेप्रिसिएसनको बारेमा पनि हेऱ्यौँ। त्यसपछि त्योभन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्टको बारेमा, कम्पाउन्ड इन्ट्रेस्टभित्रको डिस्क्रिट कम्पाउन्डिङ एन्ड कन्टिन्युस कम्पाउन्डिङ, नोमिनल इन्ट्रेस्ट रेट, इफेक्टिभ इन्ट्रेस्ट रेटहरूको बारेमा हामीले हेऱ्यौँ। ठिक छ, अब त्यो अब यो नोटबाट आफैले पनि समग्रमा सरसर्ती यो हेर्न सकिन्छ, बुझ्न सकिन्छ। अब आजको क्लासमा हामी स्ट्रेट लाइन मेथड को हामीले जस्ट थ्योरी पार्ट हामीले हेरिसकेका थियौँ, यसको हामी न्युमेरिकलतिर लगाउँ। जस्तै एउटा इक्जाम्पल छ, जस्तै कन्सिडर द फलोइङ अफ अटोमोबाइल एसेट अर एसेट इन्भेस्टमेन्ट, आई इज इक्वल टु रुपिज 10,000, युजफुल लाइफ एन इज इक्वल टु 5 इयर्स, एस्टिमेटेड सेल्भेज भेल्यु 2,000, क्यालकुलेट एनुअल डेप्रिसिएसन एलाउन्स एन्ड बुक भेल्यु युजिङ स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइन मेथड युज गरेर हामीले यो कुरा पत्ता लगाउनु पऱ्यो। यहाँ इन्भेस्टमेन्ट, यो एसेट अर इन्भेस्टमेन्टलाई यहाँ आई लेख्ने गरिन्छ। डेप्रिसिएसनको क्वेसनहरूमा आईले के जनाउँछ? इन्भेस्टमेन्ट जनाउने गर्छ, इन्ट्रेस्ट नभएर इन्भेस्टमेन्ट जनाउने गर्छ। अब स्ट्रेट लाइन मेथडमा इन्भेस्टमेन्ट आई इज इक्वल टु 10,000 छ, 10,000 इन्भेस्टमेन्ट भयो। इन्भेस्टमेन्ट लगानी गरिसकेको, 10,000 लगानी गरेको कुनै पनि मेसिन, कुनै पनि भ्यालु जुन छ, अटोमोबाइलको जुन मेसिन छ, त्यो मेसिनको सेल्भेज भ्यालु मतलब बेचिसकेपछि कि सर्टिन 5 वर्षपछि मैले त्यसलाई बेचेँ, मतलब लिलाम गरेँ अथवा सेकेन्ड ह्यान्डमा मैले त्यसलाई बेचेँ भने 2,000 रुपियाँ मैले त्यसबाट पाउँछु र 5 वर्षको अवधिभित्र। भनेपछि प्रत्येक वर्ष उसमा के छ त, 1,600 ह्रास भइरहेछ, डिप्रिसिएसन भइरहेको छ। 10,000बाट 200 पुग्न 5 वर्षभित्रमा 1,600 रुपियाँ प्रत्येक वर्ष घटिरहेको छ। मतलब यसलाई हामी के भन्छौँ, स्ट्रेट लाइन डिप्रिसिएसन भ्यालु भन्छौँ, डिएन। ठिक छ, स्ट्रेट लाइन डिप्रिसिएसन भ्यालु। यसको फर्मुला के हो त भन्दाखेरि, आई माइनस एस, यो आई माइनस एस डिभाइड बाई एन गरेर यो सूत्र लगायो भने यो 1,600 आउँछ। ठिक छ, त्यस्तै गरेर अब यो जुन हाम्रो 10,000को जुन बुक भ्यालु छ, बी एन माइनस वान, 10,000 स्टार्टिङमा छ, त्यसरी इन्भेस्टमेन्ट बुक भ्यालु त्यही नै हुन्छ। बुक भ्यालु भनेको प्रत्येक वर्ष उसको भ्यालुमा कति परिवर्तन आइरहेको छ, उसको एक्चुअल भ्यालु कति भयो, त्यसलाई हामी बुक भ्यालु भन्छौँ। ठिक छ, जस्तै 1 वर्षपछि कति भ्यालु भयो, त्यसको 2 वर्षपछि कति भ्यालु भयो, अन्तिमको वर्ष जुन हामीले हिसाब गर्ने वर्ष हुन्छ त्यसलाई सेल्भेज भ्यालु भन्छौँ, सेल्भेज भ्यालु भन्छौँ। र बिचबिचको वर्षहरूलाई हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ, र सुरुको भ्यालुलाई हामी के भन्छौँ, इन्भेस्टमेन्ट भन्छौँ। यो आई भयो, यो बी भयो, यो एस भयो, आइबिएस। ठिक छ, त्यस्तै गरेर अब बुक भ्यालु जुन हाम्रो 10,000 छ, हामीले निकाल्यौँ कि डिएन इज इक्वल टु आई माइनस एस डिभाइड बाई एन गरेर 1,600 निकाल्यौँ, प्रत्येक वर्ष 1,600 घटिरहेको छ भने पहिलो वर्ष एन इक्वल टु 1, पहिलो वर्षमा 10,000 रुपियाँ भ्यालु थियो, 1,600को रेटमा त्यो के भयो, डिप्रिसिएसन त्यसमा आयो। अनि 10,000बाट 1,600 यदि मैले सब्ट्र्याक्ट गरेँ भने 8,400 रुपिज त्यसमा आउँछ। 8,400 रुपिज जुन आयो, 8,400 रुपिज भनेको कुन भ्याल्यु हो त, हाम्रो डिप्रिसिएट भइसकेपछिको भ्याल्यु, जसलाई हामी के भन्छौँ, बुक भ्याल्यु। यो बुक भ्याल्युलाई मैले के गर्नु पऱ्यो, अर्को वर्षमा रोक्नु थप्नु पऱ्यो, किनकि 1 वर्ष सिद्धिएपछि दोस्रो वर्ष सुरु हुन्छ। दोस्रो वर्षको सुरुवातमा के थियो, बिएन माइनस वान, मतलब दोस्रो वर्षको सुरुवातमा बिएन माइनस वान, बिएन बिएन भनेको बी टूको लागि 2-1 हुनेको नि त। भनेपछि 8,400 चाहिँ दोस्रो वर्षको सुरुवातमा थियो, डेप्रिसिएट भयो दोस्रो वर्षको अन्तमा, अन्तिममा के भयो त, यो 6,800 भयो। त्यस्तै गर्दै गर्दै यदि हामीले 1,600 नै घटाउँदै गयौँ भने अन्तिममा के भयो, चौथो वर्षको पाँचौँ वर्षको सुरुवातमा 3,600, 5 वर्ष पुरै सिद्धिसकेपछि 2,000 भयो। 5 वर्ष पुरा भइसकेपछि 2,000 रुपियाँ उसको के भयो, सेल्भेज भ्यालु हुन आयो। यसरी हामी के बुझ्न सक्छौँ भने, कि सेल्भेज भ्यालु भनेको अन्तिम बुक भ्यालु हो, 10,000 भनेको पहिलो बुक भ्यालु हो। ठिक छ,
यसरी हामी स्ट्रेट लाइन मेथडको यो न्यूमेरिकल्सको सोल्युसनलाई हिसाब गर्न सक्छौँ। यसमा निकाल्न खोज्ने के हो भने एनुअल डिप्रिसिएसन एलाउन्स निकाल भनेको छ। एनुअल डिप्रिसिएसन एलाउन्स भनेको 1600 बुक भ्यालु पनि निकाल भनेको चाहिँ बुक भ्यालु निकालिसक्यो हामीले। बुक भ्यालु निकाल भनेको यो हाम्रो यो भ्यालु यो बुक भ्यालु भनेपछि यो टेबल बनाइसकेपछि यो पुरै नै यसको आन्सर हुन्छ। यो एज अ आन्सर डिक्लाइनिङ अर डिमिनिसिङ ब्यालेन्स मेथड डिबी भनेको के हो त? इट इज अल्सो कल्ड फिक्स्ड पर्सेन्टेज अर युनिफर्म पर्सेन्टेज मेथड। मैले अस्ति पनि यसको बारेमा छलफल गरेको थिएँ। इन दिस मेथड बुक भ्यालु इज मल्टिप्लाइड बाई फिक्स्ड रेट र सर्टेन फिक्स्ड रेटले चाहिँ मल्टिप्लाई हुने गर्छ। द मोस्ट कमनली युज मल्टिप्लायर आर डबल द स्ट्रेट लाइन रेट। फर दिस रिजन इट इज कल्ड डबल डिक्लाइनिङ ब्यालेन्स मेथड। डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भनिन्छ। किन भनिन्छ भन्दाखेरि स्ट्रेट लाइन मेथडको रेटभन्दा यो डबल हुन्छ, मल्टिप्लायर 2 हुने गर्छ, त्यसैले डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भनिन्छ। खासमा के छ भने इफ यु डिटरमाइन डिप्रिसिएसन चार्जेस, डिप्रिसिएसन भनेको प्रत्येक वर्षमा फरक फरक हुन्छ। जस्तै अघि हाम्रो जुन 1600 दरले घटिरहेको थियो यो फरक फरक, पहिलो वर्ष D1 घट्ने भयो, दोस्रो वर्ष D2, तेस्रो वर्ष D3 यसरी हेरेर यो घट्ने भयो। यो सुरुमा के हुन्छ भने अल्फा इन्टु आई गरेर घट्छ, सर्टेन लगानीको एक्स पर्सेन्टेज डिक्लाइनिङ रेटमा घट्ने भयो। एक्स भन्छु के अरे अल्फा पर्सेन्टेजमा घट्ने भयो। यो यस्तो साइन भनेको अल्फा अल्फा यो अल्फा। अनि त्यसपछि हामीले अब यो सुरुको वर्षमा त यो भयो, दोस्रो वर्षमा के छ अल्फा आई माइनस D1, किनभने अल्फा अल्फा आई माइनस D1 भनेको रहेछ। किनभने अल्फाले गुणा गरे के हुनु पऱ्यो पहिलो कुरो, दोस्रो भन्दाले अब यो आई माइनस D1 किन भयो भनेर खोज्छ भने अब हामी एउटा इक्जाम्पलबाट मात्रै बुझ्छौँ। जस्तै मानिदिउँ कि इन्भेस्टमेन्ट 10,000 थियो, अघिको 10,000 इन्भेस्टमेन्ट थियो, अल्फा भनेको मानौ अब 10%, 10%ले के भएको छ डिप्रिसिएसन भएको छ। मतलब सुरुमा कति घट्ने भयो त 10,000 10% कति हुन्छ 1,000 हो, 1,000 हुन्छ। भनेपछि 10,000 दसौँ भाग 1,000 भयो, 1,000 रुपियाँ एक पहिलो वर्षको अन्तिममा घट्ने भयो, डिक्लाइनिङ रेट हुने भयो, डिक्लाइनिङ भेल्यु हुने भयो यो रुपिजमा। अब मैले के भने 10,000 त घटाउनु पऱ्यो, भनेपछि 10,000 घटाउँदा कति आउँछ 9,000 हो। अब यही 9,000 मैले यहाँ क्यु मैले सर्कुलमा राख्न खोजेको, आई माइनस D1 भनेको आई भनेको 10, D1 भनेको 1,000 जुन निकालेको, भनेपछि 9,000। अब दोस्रो वर्षको अन्तिममा यो 9,000 10% जाने भयो क्या, किनकि पहिलो वर्षमा के हामीले के भनेका छौँ भने एउटा कुरा के फिक्स छ भने पर्सेन्टेज फिक्स हुन्छ, यहाँ यसमा भेल्यु फिक्स हुन्न, 1600 फिक्स थियो, अब यहाँ 1600 फिक्स हुन्न कि 10% भेल्यु फिक्स हुन्छ। त्यसैले 10,000 घटायो भने 9,000 आउँछ, र यो 9,000 नै यसको 9,000 10% 900 रुपियाँ हाम्रो यो 9,000 घट्ने भयो, 900 रुपियाँ घट्ने भयो। भने यसरी यदि हामीले जाँदै गयो भने तेस्रो वर्ष चौथो वर्ष जाँदै गयो भने यो डिग्रीको फर्ममा देखिन आउँछ, यो भ्यालु यस्तो फर्ममा आउँछ। D3 भनेको अल्फा इन्टु आई 1 अल्फा स्क्वायर फर एन इयर्स, एन इयर्ससँग जाने भने अल्फा आई 1 अल्फा टु द पावर एन माइनस 1, यो फर्मलाई याद राख्ने, अल्फा आई ब्रैकेटमा 1 अल्फा टु द पावर एन माइनस 1, यो सूत्र हुन्छ, यो सूत्र यहीँ छ, यसैलाई याद राख्ने। टोटल डिक्लाइनिङ ब्यालेन्स अब टोटल, अब यो त एन्थ वर्षको हो नि त, यो टोटल होइन, यो मानौ पाँचौँ वर्ष अथवा तेस्रो वर्ष कति घट्छ भनेर हिसाब गरेको भेल्यु भयो। जम्मा जम्मी कति घट्छ भनेर हिसाब गर्ने हो भने यो टोटल डिक्लाइनिङ ब्यालेन्स कति घट्छ त, मानौ 10,000 कतिले गयो कति जाने हो त भनेर हिसाब गर्ने हो भने यति जाने हो, आई 10,000 1 अल्फा टु द पावर एन अल ब्रैकेट, यसरी हामी हिसाब गर्छौँ। अब अल्सो बुक भ्यालु निकाल्नु पर्यो, इन्भेस्टमेन्ट माइनस टोटल डिक्लाइनिङ ब्यालेन्स भने चाहिँ बुक भ्यालु कति आउँछ, आई 1 अल्फा टु द पावर एन। अब यसलाई स्पष्ट रूपमा बुझ्न छ भने हामीले यसलाई यो टेबलबाट बुझ्न सक्छौँ। जस्तै इन्भेस्टमेन्ट आई छ,
पहिलाको वर्ष पहिलाको सुरुवाती आई छ डी लाइन कति भयो अल्फा इन्टू आई कति आयो भ्यालु आई माइनस डी वन यो आईलाई यता डी वन घटाउनु पऱ्यो आई माइनस डी वन अब आई माइनस डी वन गर्दाखेरि के हुन्छ आई कमन आउँछ वन माइनस अल्फा हुन्छ ठिक छ त्यस्तै गरेर आई माइनस डी वन फेरि यो आई माइनस डी वन नै यतै आउँछ आई माइनस डी वन आउँछ फेरि डी टू भनेको यही आई माइनस डी वनको अल्फा टाइम्स हुन्छ अल्फा फिक्स हुन्छ कि अल्फा चाहिँ फिक्स हुने भयो मतलब आई माइनस डी वन यहाँ आउने भयो त्यसपछि आई माइनस डी वन माइनस डी वन यसरी गर्दाखेरि आई वान माइनस अल्फा टू पावर स्क्वायर पावर टू स्क्वायर यो आफूले सिम्प्लिफाई गर्ने स्क्वायर हुन्छ यस्तै जाँदै गयो भने बिएन कति हुन्छ आई वान माइनस अल्फा टू दी पावर एन मैले अघि भने डिएन भनेको अल्फा आई वान माइनस अल्फा टू दी पावर एन माइनस वान यो सबै जोड्यो भने यति आउँछ आई वान माइनस अल्फा टू दी पावर एन भएर आउँछ यसरी हामी टोटल निकाल्न सक्छौँ ठिक छ आन्सर लेख्नु पऱ्यो भने यो पुरै हामीले भ्यालु लेख्छौँ यही नै हाम्रो आन्सर हुन्छ याद गर्ने कन्सिडर द फलोइङ एकाउन्टिङ इन्फर्मेसन फर द कम्प्युटर सिस्टम अब हामी यसलाई यो कम्प्युटर कम्प्युटर सिस्टम छ जुन 10,000 पर्छ पाँच वर्षमा युजफुल लाइफ 5 इयर्स छ पाँच वर्षमा त्यो कति पुग्छ यदि हाम्रो एन्युअल डेप्रिसिएसन एलाउन्सेस एन्ड रिजल्टिङ बुक भ्यालु इज युजिङ डबल डिक्लाइनिङ ब्यालेन्स मेथड ठिक छ कन्सिडर द फलोइङ एकाउन्टिङ इन्फर्मेसन फर अ कम्प्युटर सिस्टम कस्ट बेसिस अफ द एसेट यति छ युजफुल लाइफ कति छ 5 इयर्स छ भनेपछि अब यहाँ के गरिन्छ भने वर्षको आधारले मल्टिप्लायर 2 राख्ने गरिन्छ डबल डिक्लाइनिङ भनेको छ डबल डिक्लाइनिङ ब्यालेन्स मेथडमा हामी के गर्छौँ भने डबल भ्यालुलाई जुन कुरा डबल हुन्छ मतलब मानिन्थ्यो एकछिनको लागि 10,000 खर्च छ यसको भाउ बढ्छ भने त्यो भने के भयो डबल भयो डबललाई के गर्यो डिक्लाइन गर्यो डिक्लाइन कसरी गर्यो पाँच पाँच वर्षमा गऱ्यो दुईलाई डबल भनेको दुई दुईलाई पाँच पाँच वर्षमा गरियो भनेपछि 2/5 के भयो त पर्सेन्टेज भयो कुरा बुझ्यो डबल भनेको हामीले डबल युज गर्छौँ डबल भनेको छ यसमा डबल हुन्छ डबलभन्दा बढी हुन सक्दैन डबलकै कति छ त प्रत्येक पाँच पाँच वर्षको पर्सेन्टेजको हिसाबले निकाल्ने भने त्यो आउने भयो पाँच वर्ष पाँच भागमा 2 भाग 40% इट मिन्स डिक्लाइनिङ रेट इज डबल द प्रिभियस इयर्स डिक्लाइनिङ रेट प्रिभियस इयर्सभन्दा डबल छ यदि मैले 1/5 गरेँ भने 1/5 मात्रै गरेँ भने 20% हुन्छ 20% डबल पर्सेन्टेजको डबल पनि देखिन आयो अब यसलाई राम्रोसँग बुझिँदैन भने पनि हामीले के याद राख्नु पऱ्यो भने यो हाम्रो 1/n टाइम्स मल्टिप्लायर गरेर हामीले यो फर्मुला डिक्लाइनिङ ब्यालेन्सको रेट निकाल्नु पर्छ ठिक छ टेस्ट टेबलेटिङ द भ्यालु एज फलोस अब टेबलेटिङ गर्दाखेरि के हुने भयो टेबलमा लेख्दाखेरि पहिला एन लेख्ने बिएन माइनस वान लेख्ने बेसमा डिएन लेख्ने फेरि बिएन लेख्ने याद गर्ने एन भनेको वर्ष हुन्छ एन भनेको वर्ष बिएन माइनस वान भनेको सुरु वर्षको सुरु यो भनेको घटी कतिले घट्यो माइनस गर्नुपर्ने यो अन्त वर्षको सुरुवातमा 10,000 थियो किन्ने बित्तिकै 10,000 हुन्छ एक वर्षको अन्तमा चाहिँ 6,000 पुग्यो उसको भाउ मेसिन युज गरिसक्यो सेकेन्ड ह्यान्डमा त 6,000 हुने भयो एक वर्षमा बाइक किन्यो एक वर्षपछि बेच्दाखेरि त अलिकति बढी मूल्यमा बेचिन्छ तर एक वर्षपछि किन्दाखेरि अलिकति घट्यो अलिकति कम हुन्छ पैसा दोस्रो वर्षमा अझै बढी अलिक कम हुन्छ थोरै अझै बढी कम हुन्छ यस्तै यस्तै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ आई इज इक्वल टु 10,000 डी वान भनेको 40% अफ 10,000 4,000 कति आयो 6,000 घटाइसकेपछि फेरि यही 6,000 मैले यहाँ लेख्नु पऱ्यो दोस्रो वर्षको सुरुवातमा त त्यो भ्यालु त दोस्रो वर्षको सुरुवातमा त्यही हुने भयो भनेपछि 6,000 फेरि 40% गरेर निकाल्नु पऱ्यो फेरि कटाउनु पऱ्यो 37 भेरी सिम्पल एकदम सिम्पल छ अनि यसको यो सिग्मा डी निकाल्नु पऱ्यो भने यो पुरै जोड दिने यो निकाल्ने यसको निकाल्नु पऱ्यो भने यसको के हुन्छ अन्तिममा 778 आउँछ यसरी टेबल बनाएर गऱ्यो भने बुक भ्यालु पनि निकाल भने पनि टेबल बनाएर यसरी गर्नु पऱ्यो जस्ट द सेल्भेज भ्यालु क्यान बी एस्टिमेटेड टु बी दिस एट द इन्टु 5 इयर्स पाँच वर्षपछि सेल्भेज भ्यालु 778 रुपियाँ भयो ठिक छ अब डबल डिक्लाइनिङ नगरिकन सिम्पल डिक्लाइनिङ मेथड गऱ्यो भने यो 2 नराख्ने मल्टिप्लायरको ठाउँमा 1 राखिदिने सिम्पल डिक्लाइनिङ मेथड छ भने 20% हुन्छ अन्त प्रत्येक वर्ष 20% लेखिभएको छ मूल्य घटिभएको छ प्रत्येक वर्ष 40% मूल्य घटिभएको छ अब डबल
मैले भएको छ। अब 20% राख्दाखेरि कति आउँछ त्यो पनि निकाल्ने, यसरी गर्न सकिन्छ। इस्युज रिगार्डिङ सेल्वेज भ्यालु। सेल्वेज भ्यालु मस्ट बी एस्टिमेटेड एट द बिगनिङ अफ डिप्रिसिएसन एनालाइसिस। सेल्वेज भ्यालु के गरिन्छ भने, सबभन्दा पहिला हामीले त्यो एनालाइसिसको पहिला हामी एस्टिमेट गर्छौँ, हिसाब गर्छौँ। वेन बिएन इज नट इज इक्वल टु एस, जब कुनै पनि बुक भ्यालु सेल्वेज भ्यालुसँग बराबर हुँदैन भने, वी हेभ टु मेक एडजस्टमेन्ट इन आवर डिप्रिसिएसन एनालाइसिस मेथड। हामीले के गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ। जस्तै मानिदिउँ एकछिनको लागि, यही सामानको लागि भनौँ, 10,000 सामानको लागि सेल्वेज भ्यालु यहाँ मैले काटेको छु 778 नै आन्सर थियो, यति नै मैले यहाँ राख्दाखेरि मैले काटिदिएको छु। किनभने 778 अन्तिमको सेल्वेज भ्यालु 778 आयो। मानौ मैले त्यसलाई बेच्दाखेरि 200 रुपियाँमा बेचेँ, 10,000 सामान 5 वर्षपछि 200 बेचेँ भने हुनुपर्ने 778 बेचेँ भने 200 हुन्छ, मलाई त घाटा भयो। भनेपछि यसमा जुन हामीले एनालाइसिस गर्छौँ त्यो एनालाइसिसलाई हामी के भन्छौँ, फर्दर एनालाइसिस भन्छौँ, इन डेप्रिसिएसन। केस वान पहिलो के भयो भने, यदि बिएनको भ्यालु सेल्वेजभन्दा बढी छ, मतलब सेल्वेज भ्यालु हामीले डिसाइड गरेको सेल्वेज भ्यालु कम छ, इन दिस सिचुएसन इट इज द सिचुएसन इन विच वी हेभ नट डिप्रिसिएटेड द इन्टायर कस्ट अफ द एसेट। सबै एसेटको कस्टलाई हामीले डेप्रिसिएट गरेका छैनौँ। टु रिड्युस बुक भ्यालु टु इट्स सेल्वेज भ्यालु, यदि बुक भ्यालुलाई सेल्वेज भ्यालुमा पुगाउनको लागि, एज क्विकली एज पोसिबल इट क्यान बी डन बाई स्विचिङ फ्रम डिक्लाइनिङ ब्यालेन्स मेथड। हामी के गर्छौँ, डिक्लाइनिङ ब्यालेन्स मेथडबाट स्विचिङ गर्छौँ टु स्ट्रेट लाइन मेथड SLM एट एनी पोइन्ट अफ द एन इयर। इट क्यान बी क्यालकुलेटेड युजिङ द फर्मुला। अब यो बुझ्नुभन्दा पहिला अब हामीले के बुझ्नु पऱ्यो भने, डिएम भनेको बी एन माइनस वान माइनस एस एन माइनस एम प्लस वान गर्नु पऱ्यो, जसमा एम भनेको अप्टिमल चेकिङ इयर। अब यो इक्जाम्पल बिना बुझ्नु सकिँदैन, इक्जाम्पल नै चाहिन्छ यसको लागि बुझ्नुलाई। टेकिङ द सेम इक्जाम्पल, माथिको इक्जाम्पल हेरौँ, सेल्वेज भ्यालु 0, मानव 5 वर्षको अन्तिम 5 वर्षपछि सेल्वेज भ्यालु बेच्दाखेरि 0 छ, मतलब त्यो बेचिँदै बेचिँदैन, यसको अर्थ के भयो, सेल्वेज भ्यालु 0। मैले के गरेँ, निर्धारण गरेँ ताकि त्यसको सेल्वेज भ्यालु 0 होस्, 5 वर्षपछि उसको मूल्य नै नरहोस्, त्यो कबाडखान जस्तो होस् रुपिज। बट एट द इन्ड अफ फाइभ इयरको अन्तपछि भ्यालु अफ बिएन इज नट 0, बिएनको भ्यालु 0 हुँदैन, भनेपछि बिएन इज ग्रेटर देन बिएस। जुन बिएन छ 778 0 ठुलो भयो, हामीले भनेका थियौँ भने डबल डिक्लाइनिङबाट 778 आइरहेछ, आउनुपर्ने 0 त 778 आइरहेछ भने, त्यस्तो अवस्थामा के गर्ने त, त्यस्तो अवस्थामा हामी के गर्छौँ, यो तरिका अप्नाउँछौँ, स्विचिङ गर्छौँ कि हामीले सिङ्गल स्ट्रेट लाइन मेथडबाट गर्छौँ। जस्तै यहाँ 10,000 प्रिभियस भ्यालु अप्टिमल इयर फर्स्ट इयर, ठिक छ, 10,000 माइनस 0 0 कुनो सेल्वेज भ्यालु हामीलाई चाहिएको, स्ट्रेट लाइन डिप्रिसिएसन SLD, यो सूत्र अप्नाउनु पऱ्यो, यो निकालेर अप्टिमल इयर भनेको एम भयो, प्रिभियस इयरको लागि एन भयो। फेरि हेरौँ, 10,000 जुन पुरानो इन्भेस्टमेन्ट थियो सुरुको, माइनस 0 भनेको सेल्वेज भ्यालु 0 सेम हुन्छ, फेरि डिभाइडेड बाई एन भनेको 5 वर्ष टोटलमा, एम भनेको कुन इयरमा पुग्यो, हामी पहिलो वर्षमा छौँ, -1 +1 फर्मुलाको पनि 2000 आयो। त्यो भ्यालु के आएको भने, स्ट्रेट लाइन डिप्रिसिएसन आएको, मतलब स्ट्रेट लाइन तरिकाले हामीले जुन अगाडि गरेका थियौँ सूत्र, त्यो 2000 आयो, ठिक छ। डबल डिक्लाइनिङबाट हामीले कति निकालेका थियौँ, 4000। फेरि पन्ना पल्टाएर हेरौँ, हामीले यहाँ डबल डिक्लाइनिङबाट कति निकालेका थियौँ, 4000। यो हाम्रो डबल डिक्लाइनिङबाट 4000, 2400, 1440, 864 र 518 यो हेरौँ, यसमा यहाँ छ, ए यहाँ छ कि छैन, छ नि। अब हामी के गर्छौँ भने, यसलाई चेक गर्छौँ, 2000 त हाम्रो यो सूत्रबाट आयो, स्ट्रेट लाइनबाट 2000 आउँदो रहेछ, नभए विश्वास नभए यता माथि पनि हेर्दा हुन्छ, स्ट्रेट लाइन मेथडमा पनि यही सूत्रवाला सायद, हाम्रो कति छ 2000 3600 5200 भनेर आएको छ, यसमा पनि त्यो यसमा त त्यो भइहाल्यो,
2000, 1500, 1200, 1080 स्टेट लाइन बाट हामीले निकालेका छौँ। 4000 त आयो, अब 10000 बाट 4000 रुपियाँ घटाएर 6000 भएको छ बुक भ्यालु। 6000 कसरी घट्यो, 10000 बाट 4000 घटाएर 6000 भएको छ। 6000 बाट 1500 हाम्रो सरी 6000 बाट 2400 घटाएर कति भएको छ, 3600 भएको छ। 3600 बाट 1440 घटाएर 2160 भएको छ। यो भनेको के भने डबल डिक्लाइनिङको भ्यालु हो यति। यो भनेको स्ट्रेट लाइनबाट, यहीँबाट मैले स्ट्रेट लाइन निकालिरहेको छु। यसको अर्थ के भयो भने यो सूत्र अनुसार मैले के निकाल्दैछु, 1500 कसरी आयो, यो फर्मुला अनुसार आयो। यहाँ वनको ठाउँमा 2 आउने भयो, अरू यहाँ 6000 आउने भयो, 6000 माइनस 1500 आयो। यो 1500 भनेको यति डिप्रेसिएसन स्ट्रेट लाइन तरिकाले हुने रहेछ। कसरी हुने रहेछ, 6000 प्रत्येक 5 वर्षमा, दोस्रो वर्षमा आइसकेपछि 1500 भ्यालुले डिप्रिसिएसन भ्यालु स्ट्रेट लाइनबाट रहेको छ भनेर हामीले यो बुझ्नुपर्ने हुन्छ। अब यो धेरै अब डिपली जानु परेन, हामीले जस्ट यति निकाल्नु पऱ्यो। यो गर्ने तरिका हो, 1500 हाम्रो 2400 सानो छ, त्यसैले यो क्यान्सल हुन्छ। जस्तै 2000 4000 सानो भयो, यो क्यान्सल। 1200 1400 सानो छ, यो क्यान्सल। तर अर्को कुरा के छ भने जब मैले गर्दै आउँछु तब 1080 ठुलो, 864 सानो आयो, हो कि नै। यस्तो बेलामा मैले के गर्छु भने यो ठुलो भयो, यो सानो भयो, हुनुपर्ने के यो ठुलो हुनुपर्ने, धेरै घट्नुपर्ने, कम घटिरहेछ, घट्नुपर्ने यति घट्नु घटिरहेछ भने यहाँबाट हामीले एसएलडीमा स्विच गर्छौँ, सिङ्गल के अरे स्ट्रेट लाइन डायग्रामबाट डायग्राममा हामी जान्छौँ। हेन्स फाइनल डेप्रिसिएसन टेबल इज सोन द्याट मेक्स एस इक्वल टु 0, अल्फा भनेको 40%, एस इक्वल टु 0, आई भनेको 10000 छ इन्भेस्टमेन्ट, डबल डिक्लाइनिङ ब्यालेन्स, मेथड अफ डेप्रिसिएसन के भयो, 40% लियौँ हामीले, 4000 भयो, 4000 घटायौँ 6000 भयो, यो 6000 मैले यहाँ लेख्यौँ, फेसबुक देखेको गरेको है। फेरि डिडिबी भनेको डबल डिक्लाइनिङ ब्यालेन्स, 40% लियौँ, फेरि यो 6000 बाट 3600 घट्यो। यहाँ फेरि डबल डिक्लाइनिङ ब्यालेन्स गरेँ, फेरि कति भयो, 1440 2100। मैले अघि यहाँ माथि के भनेको थिएँ, उल्लेख गरेको थिएँ भने 2160 हुने बेला माने के गर्ने हो, एसएलडीमा स्विचिङ गर्ने भनेको स्ट्रेट लाइनमा गर्ने। त्यसैले यहाँबाट मैले के गरेँ, 2160 आउने बित्तिकै सिङ्गल स्ट्रेट लाइन मैले गरेँ। स्ट्रेट लाइनबाट गर्दाखेरि मैले त्यही स्ट्रेट लाइनको तरिकाबाट अप्नाएँ, कतिले कट्छ स्ट्रेट लाइनबाट, 2160 डिभाइड माइनस 0 भनेको सेल्भेज भ्यालु कति पुग्नुपर्ने, 0 पहिला कति, 2160 कति वर्षभित्र, 4-5 2 वर्षभित्र, त्यसैले 2 2 भाग गर्दाखेरि 1000 आयो। 1080 आएपछि 2160 1080 आयो, 1080 त प्रत्येक वर्ष घट्ने भयो, सिङ्गल स्ट्रेट लाइन डायग्राम त एउटै कुराबाट घट्छ, डबल डिक्लाइनिङ त फरक फरक घट्छ, त पर्सेन्टेज एउटै हुन्छ, यहाँ भ्यालु एउटै हुन्छ, बुझ्यो नि कुरा। भनेपछि 1080 मैले यहाँ लेखेँ, स्ट्रेट लाइनकै नियम अप्नाएँ, 1080 बाटै 1080 घट्यो, 0 भयो। यसरी कुन बिन्दुमा गएर स्ट्रेट लाइन तरिकाले डेप्रिसिएसन हुँदै रहेछ। यसको अर्थ के भयो भने डेप्रिसिएसनको एउटा ग्राफ हुन्छ, सर्टेन टाइम अनुसार भ्यालु 10000 छ, 10000 बाट यो डबल डिक्लाइनिङ ब्यालेन्स, डबल डिक्लाइनिङ ब्यालेन्स मेथड से जाने भयो, के अरे सरी कर्भ हुने भयो, स्ट्रेट लाइनमा के हुने भयो, डाइरेक्टली हुने भयो, यो बिन्दुबाट त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पाँचौँ मतलब 0 छ, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, 5 वर्षमा यसरी देखिन्छ। मतलब यो जुन हाम्रो ग्राफ छ यो एरियाभित्र भएको यो ग्राफ हामीले यसबाट बनाउन सक्छौँ, ग्राफ आवश्यकता छैन। त्यसैले सिङ्गल लाइन डेप्रिसिएसन जुन यहाँ मैले यहाँ एरोले दिएको छु, यो स्ट्रेट लाइन इयर्स भनेको 2 वर्ष छ, त्यसैले 2 लेखेको, अनि 2160 यहाँको भयो चौथो वर्ष, 0 भनेको हामीले हाम्रो उद्देश्य के हो, 0 1080 यहाँबाट घटिराखेपछि मात्रै 0 पुग्छ।
ओके अब यदि केस टू में छूँ केस टू में जाऊँ कि जब बीएन इज लेस देन एस ये अवस्था में के होता तो वी मस्ट रीएडजस्ट आवर एनालिसिस बिकज टैक्स ल डज नट परमिट अस टू डिपोजिट द एसेट बिलो देयर सेल्वेज वैल्यू कस्तो भन्दाखेरि जस्तै अब मैले यहाँ सेल्वेज वैल्यू जीरो बनाएँ पहिला 778 कति थियो अब यहाँ यो कस्तो कन्डिसन हो भने यो कन्डिसनमा के हुन्छ सेल्वेज वैल्यू के अरे बुक वैल्यू अन्तिममा जिरो आयो सेल्वेज वैल्यू बढ्यो अनि यो अवस्थामा के छ भने सेल्वेज वैल्यू त जिरो नै बढी भ्यालुमा सेल्वेज वैल्यू त इफ बुक वैल्यू इज लोवर देन दस एट एनी पिरियड देन डिप्रिसिएसन एमाउन्ट आर एडजस्टेड डेप्रिसिएसनको एमाउन्टहरू एडजस्ट गरिन्छ सो द्याट बिएन इज इक्वल टु एस बिएन र एस बराबर हुने गरी हामी डेप्रिसिएसन एमाउन्टलाई एडजस्ट गर्ने गर्छौँ ठिक छ अब यही कुराहरू भयो डेप्रिसिएसनको लागि अब हामी बेसिक मेथडोलोजिज अफ इन्जिनियरिङ इकोनोमिक्स यो अब सबैभन्दा इम्पोर्टेन्ट भाग जुन हामीले यो पढ्यौँ यो लगभग च्याप्टरको भन्दा पनि यो एउटा सानो मैले युनिट भनेर मैले लेखिदिएको छु प्रेजेन्ट वर्थ फ्युचर वर्थको बारेमा मैले यसमा उल्लेख गरेको छु एउटा मैले युनिटको फर्ममा बनाइदिएको छु यो जुन युनिट नै हो यो पनि मैले यो एस्टिमेसन कस्टिङको यो पार्टको जुन यो युनिट छ यो युनिट मैले फिनिस गरेँ अब यसमा चाहिँ कुनै कन्फ्युजन कुनै समस्या नबुझेको कुराहरू छ भने फेसबुक मेसेन्जर अथवा युट्युब कमेन्टबाट गर्न सकिन्छ यो जुन च्याप्टर छ यसमा यदि लकडाउन खुल्ने अवस्था भयो भने अथवा कलेजहरू खुल्ने अवस्था यदि आयो भने त्यो बेलामा पनि अब सोध्न सकिन्छ हुन त यसको इक्जाम बाँकी नै छ इक्जाम अब राम्रोसँग दिने एस्टिमेसन एन्ड कस्टिङको रोल अफ इन्जिनियरिङ टेक्निकल म्यान पावर अफ द अर्गनाइजेसन यो पनि हामीले पढ्यौँ टाइप्स अफ इन्जिनियरिङ इकोनोमिक्स डिसिजन पनि अब हामीले यो पढ्यौँ फाइनेन्स एन्ड क्यापिटल म्यानेजमेन्ट पनि यदि हामीले कन्फ्युजन छ भने सोध्दा हुन्छ यो पनि हामीले हेरिसक्यौँ फाइनेन्स एन्ड क्यापिटल म्यानेजमेन्ट टाइम भ्याल्यु अफ मनीको हामीले मैले भर्खरै टाइम भ्याल्यु अफ मनीको टपिक हामीले छे सिद्धा कहाँ टाइम भ्याल्यु अफ मनीको हाम्रो पुरै सिद्ध यसमा यदि हामीले यसमा हामीले के गर्यौँ कि हामीले सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट त्यसपछि डिस्क्रिट कम्पाउन्डिङ भनेको जुन एनटी एवाला त्यसपछि कन्टिन्युस कम्पाउन्डिङ कन्टिन्युस कम्पाउन्डिङमा हाम्रो नोमिनल इन्ट्रेस्ट त्यसपछि कन्टिन्युस कम्पाउन्डिङ भनेको हाम्रो इन्फिनिट समय त्यो हामीले कम्पाउन्डिङ गऱ्यो भने कति हुन्छ भेल्यु त्यसमा ईको फर्ममा आएको थियो त्यसपछि नोमिनल इन्ट्रेस्ट रेट पनि आएको थियो नोमिनल इन्ट्रेस्ट रेट सबैभन्दा बढी प्रयोगमा आउने इन्ट्रेस्ट रेट हो ब्याङ्कहरूमा कन्टिन्युस कम्पाउन्डिङ त्यति खासै प्रयोगमा आउँदैन कन्टिन्युस कम्पाउन्डिङको फर्मुला के हुन्छ फ्युचर भ्याल्यु भनेको पी टाइम्स ई टु दि पावर आर एन हुन्छ ई टु दि पावर आर एन जसमा यो आर ले के जनाउने भयो आरले हाम्रो रेट जनाउने भयो कुन रेटमा छ भनेर त्यस्तै गरेर त्यसै गरेर हामीले कन्टिन्युस कम्पाउन्डिङ अब यो हाम्रो एनुइटी फ्युचर भ्याल्यु ग्रेडियन्टको फर्मुला के हुन्छ यो हाम्रो एनुइटीको फर्मुला के हुन्छ एनुइटी भनेको हाम्रो किस्ताबन्दी भनेर बुझ्दा हुन्छ एनुइटीलाई नेपालीमा जुन किस्ता अब हामीले जुन तिर्छौँ प्रत्येक हप्तामा यदि यस्तै यदि कुनै पनि निर्धारण गरिएको छ त्यस्तै कुराहरू ती त्यही अनुसार नै अब हामीले तिर्छौँ त्यस्तै गरेर यदि एफको भ्याल्यु यदि हामीले ए इन्टु वान प्लस आई टी पावर एन माइनस वान होल डिभाइड बाई आई भनेर यो फर्मुला हामीलाई यो याद हुनु पऱ्यो यहाँबाट यदि मैले ए निकालेँ भने त्यो के हो त सिङ्किङ फन्ड हो एनुटी भ्याल्यु फ्युचरबाट निकालेको छु भने सिङ्किङ फन्ड एनुटीको भ्याल्यु यदि मैले प्रेजेन्टबाट निकालेको छु भने त्यो के हो क्यापिटल रिकभरी ओके प्रेजेन्ट भ्याल्युबाट निकालेको क्यापिटल रिकभरी फ्युचरबाट निकालेको के छ सिङ्किङ फन्ड भनेर हामीले बुझ्ने गर्छौँ ओके थ्याङ्क यू